साथीहरु नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 6 गते सोमबार, तदनुसार 2022 को जुन 20 तारिक आज कान्तिपुर दैनिक र गोरखापत्र दैनिकमा प्रकाशित प्रमुख समाचारहरू साथसाथै करेन्ट अफेयर्सका विषयवस्तुहरूलाई लिएर जुटेका छौं। सुरु गरौं पहिला कान्तिपुर दैनिकको प्रमुख समाचारहरूबाट। सुरुमा सिक्टा अलपत्र 8 अर्बको मुद्दामा पूर्व मन्त्री पाण्डे सहित सबैलाई सफाई भन्ने शीर्षकको समाचार। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजना अलपत्र पारेको अभियोगमा पूर्व मन्त्री समेत रहेका ठेकेदार विक्रम पाण्डे सहित सबै 21 जनाले सफाई पाएका छन्। 13 अर्ब लागतमा 1 दशक लगाएर निर्माण गरिएको नहर परीक्षणका लागि पानी छाड्दा भत्ताभुङ्ग भएपछि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। नहर बनाउने ठेकदार र गुणस्तरमा सम्झौता गर्ने प्राविधिक सहित जिम्मेवार सबैले अदालतबाट सफाई पाएपछि सिक्टा आफै भत्किएको साबित भएको छ। अख्तियारको मुद्दामा सबै 21 जनालाई 2-2 वर्ष जेल राख्न माग गरिएको थियो भने समग्र बिगो र जरिवाना बापत 8 अर्ब 60 करोड रकम दाबी गरिएको थियो। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्यहरू रमेश कुमार पोखरेल र यमुना भट्टराईको इजलासले आइतबार पाण्डे सहित सबै आरोपितलाई सम्पूर्ण रूपमा सफाई दिएको छ। बाँकेको 42,755 हेक्टर जमिन सिंचाई गर्न 2061 सालमा सिक्टा आयोजनाको निर्माण सुरु भएको थियो भनेपछि बाँके जिल्लामा 42,755 हेक्टर जमिन सिंचाई गर्नको लागि 2061 देखि सुरु भएको थियो। यसका लागि पाण्डे सञ्चालक रहेको कालिका कन्स्ट्रक्सन जेवीले ठेक्का पाएको थियो। 12 वर्षको निर्माणपछि 2073 मा परीक्षणकै क्रममा पानी छाड्दा मूल नहर नै भत्किएपछि ठेकदार र प्राविधिक विरुद्ध 21 मङ्सिर 2075 मा मुद्दा दायर गरिएको थियो भनेर यो पहिलो समाचार। अर्को छ भुटानी शरणार्थीले गुमाए अभिभावक भन्ने समाचार। यसमा सन् 1991 मा पूर्वी नाका काकडभिट्टाबाट नेपाल प्रवेश गर्दा गर्दै नेपाल भाषी भुटानीसँग डर त्रास र चित्कार बाहेक सायदै केही थियो। काखे बालक चापेर 2 थान पुराना कपडाको थोत्रो झोला घिसार्दै नेपाल प्रवेश गरेका उनीहरूलाई करिब 30 किलोमिटर पश्चिम कन्काई नदीको पूर्वी किनारको बगरसम्म आइपुग्दा बाँचिन्छ भन्ने आश जगाउने मध्येका एक थिए डाक्टर भम्पा राई। तुलाबमे बगरमाथि रेड क्रस सोसाइटीले बनाइदिएको खरका ससाना छाप्रोमा भोकै तिर्खै बसेका उनीहरूलाई सुरक्षित र अभिभावकीय दायित्व प्रदान गर्ने व्यक्ति पनि थिए। उनी स्वच्छ पानी र स्वस्थकर खाना खान नपाउँदा शिविरमा झाडापखालाले झण्डै 70 बनाउन लागेको अवस्थामा राईले उपचार गरेर ज्यान जोगाएका थिए। उनको त्यो उपचार सम्झेर आज पनि भुटानी शरणार्थीहरू धन्यवाद दिन्छन्। कन्काई किनारमा राईले बिरामीको उपचार मात्रै गरेनन्, नेपाल सरकारसँग समन्वय गर्दै दात्री निकायको सहयोगको पहल कदमी पनि लिए। फलस्वरूप त्यो बेला उनीहरूलाई सहयोग गर्ने शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय उच्च आयोग UNHCR ले जिम्मेवारी लिएको थियो। भुटानी शरणार्थीको घर फिर्ती अभियान र अधिकारको लडाईँमा 3 दशकदेखि सक्रिय रहेका उनी नेता 74 वर्षीय राईको आइतबार बिहान विराटनगरको नोबेल अस्पतालमा निधन भएको छ। अब त्यसैगरी अर्को समाचार आजको कान्तिपुर दैनिकबाटै पेट्रोल लिटरमै 21 रुपियाँ वृद्धि भनेर नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेको कारण देखाउँदै इन्धनमा वात्तै भाउ बढाएको छ। निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 21 रुपियाँ र डिजेल तथा मट्टीतेलमा 27 रुपियाँ बढाएको हो। अब पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 179 रुपियाँ तथा डिजेल र मट्टीतेलको समान 192 रुपियाँ पुगेको छ। पछिल्लो मूल्य वृद्धिपछि पनि निगमलाई पेट्रोलमा प्रति लिटर 13 रुपियाँ 58 पैसा र डिजेलमा 13 रुपियाँ 95 पैसा घाटा छ। मट्टीतेलमा भने 43 रुपियाँ 6 पैसा नाफा छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यसपटक वृद्धि गरिएको छैन। अहिले ग्यास प्रति सिलिन्डर 1800 मा बिक्री गर्दा 751 रुपियाँ 14 पैसा घाटा रहेको निगमले जनाएको छ भन्ने यो अर्को समाचार रह्यो। त्यसैगरी अर्को समाचार छ लगानी जुटाउने नाममा नदी ओगट्दै GMR निर्माण सम्झौता भएको 15 वर्ष भइसक्दा अझै वित्तीय व्यवस्थापन भएन, फेरि 2 वर्ष समय थप्ने सरकारको तयारी भन्ने शीर्षकमा
भारतीय कम्पनी ग्रान्धी मल्लिकार्जुन राव जीएमआरले लगानी जुटाउन नसक्दा माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको काम 1 दशकदेखि अन्यलमा छ। जीएमआरले आयोजना ओगटेर मात्रै राखेको, अब सरकारले उसँग सम्झौता तोडेर अरू विकल्प खोज्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। आयोजनामा काम पनि नहुने, सम्झौता पनि नतोडिने भएपछि दबाव समूहहरूले फेरि विरोधका औपचारिक कार्यक्रमहरू घोषणा गर्न थालेका छन्। आयोजना विकासका लागि नेपाल सरकार र जीएमआर बीच सम्झौता भएको करिब 15 वर्ष बितिसकेको छ। माथिल्लो कर्णाली बनाउन जीएमआरसँग 2065 सालमै सम्झौता MUO भएको थियो। 2071 सालमा परियोजना विकास सम्झौता PDA हुँदा 2 वर्षभित्र लगानी जुटाइसक्ने भनिएको थियो, तर PDA भएको 8 वर्षभन्दा बढी समय बितिसक्दा पनि वित्तीय व्यवस्थापन हुन सकेको छैन। बरु सरकारले उल्टै जीएमआरलाई 2 वर्ष समय थप्ने तयारी गरेको छ। गत जेठ 23 मा बसेको लगानी बोर्डको 51औं बैठकले आयोजनाको विकासतर्फ कम्पनी जीएमआरलाई 2 वर्षभित्र वित्तीय व्यवस्थापन सम्पन्न गर्ने गरी म्याद थप्ने प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरेको थियो। जीएमआरले अहिलेसम्म आयोजनाको न्यूनतम पूर्वाधारको काम समेत सुरु गरेको छैन। आयोजना निर्माण स्थल दैलेखमा आफ्नो कार्यालय खोल्नु बाहेक यसले अन्य कुनै पनि पूर्वाधारको काम गर्न सकेको छैन। आयोजना निर्माण अनिश्चित भएकोमा वीरेन्द्रनगरमा आयोजित अन्तर्क्रियामा माथिल्लो कर्णाली बचाउँ राष्ट्रिय अभियानले सरकार आफैले उक्त आयोजना निर्माण तथा सञ्चालन गर्न सक्ने आधार प्रस्तुत गरेको छ। जीएमआरले पटक पटक म्याद थप गराउँदै आयोजना होल्ड मात्र गरिरहेको सरकारवालाहरूले आरोप लगाएका छन्। लगानी जुटाउने नाममा सरकारले गैर कानुनी रूपमा 15 वर्षसम्म जीएमआरलाई टिकाएको अभियानका संयोजक कमल विक्रम शाहीको भनाइ छ। अब आजको गोरखापत्र दैनिकमा प्रकाशित अर्को समाचार हेरौँ। G2G मोडलमा पाइपलाइन निर्माण प्रस्ताव भनेर दोस्रो चरणको पेट्रोलियम पाइपलाइन परियोजना निर्माण गर्न गभर्नमेन्ट टु गभर्नमेन्ट G2G मोडल गर्न प्रस्ताव गरिएको छ। निगमका कार्यकारी निर्देशक उमेश प्रसाद ठानीले G2G मोडलमा पाइपलाइन निर्माण गर्न मन्त्री परिषदले सैद्धान्तिक सहमति दिइसकेकाले त्यसका लागि IOE सँग प्रस्ताव पेश गरेको उहाँले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षको बजेटमा पाइपलाइन विस्तार कार्य प्रारम्भ गरिने उल्लेख गरिएको छ। नेपाल सरकारले भारतको सिलगढीदेखि झापाको 4 आली र बाराको अम्लेजगञ्जदेखि चितवनको लोथरसम्म पाइपलाइन निर्माण गर्न G2G मोडल प्रस्ताव गरेको हो। यसका लागि मन्त्री परिषदले सैद्धान्तिक सहमति दिइसकेको नेपाल आयल निगमले जानकारी दिएको छ। पाइपलाइन निर्माण कार्य अगाडि बढाउने विषयमा दुवै पक्षबीच छलफल गर्न इन्डियन आयल कर्पोरेसन IOC का उच्च अधिकारी यही साता नेपाल आउने भएका छन्। निगमका अनुसार IOC ले हालै पठाएको समझदारी पत्रको मस्यौदा प्रस्तावमा भारततर्फको क्षेत्रमा IOC ले पाइपलाइन निर्माणमा लगानी गरिदिने र नेपालतर्फ नेपाल आयल निगम आफैले गर्नुपर्ने भनिएको छ। निगम घाटामा भएकाले आफै लगानी गरेर पाइपलाइन बनाउने अवस्था नभएकाले IOC लाई नै सबै निर्माणको काम गर्न प्रस्ताव गर्न लागिएको निगमले जानकारी दिएको छ। अम्लेखगञ्जदेखि लोथरसम्म नेपालकै भूभाग पर्ने र स्टोरेज ट्याङ्की निर्माण गर्न तत्काल लगानी गरेर निर्माण गर्न सक्ने अवस्थामा रहेको निगमले जानकारी दिएको छ। अम्लेखगञ्जदेखि चितवनसम्म पाइपलाइन विस्तार गर्न दूरी 62 किलोमिटर रहेको छ। यसका लागि 13 अर्ब रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। त्यस्तै भारतको सिलगढीदेखि झापासम्म 50 किलोमिटर दूरी रहेको छ। भारततर्फ 35 किलोमिटर र नेपालतर्फ 15 किलोमिटर दूरीमा पाइपलाइन विस्तार गरिने भएको छ। सिलगढी 4 आली पाइपलाइन निर्माणमा 11 अर्ब रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। दोस्रो चरणमा थप 2 ठाउँमा विस्तारका लागि निगमले प्राविधिक अध्ययन गरेर पाइपलाइन विस्तारका लागि उपयुक्त रहेको बताएको थियो। निगम र IOC को संयुक्त लगानीमा रक्सोलदेखि अम्लेखगञ्जसम्मको पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न भई 2076 भदौ 24 गतेदेखि सञ्चालनमा आइसकेको छ। 2 अर्ब 75 करोड भारतीय रुपियाँमा पाइपलाइन निर्माण सम्पन्न भइसकेको थियो। रक्सौल अम्लेखगञ्ज पाइपलाइनबाट ल्याइएको डिजेल वीरगञ्ज, जनकपुर, अम्लेखगञ्ज, काठमाडौँ, पोखरा, चितवन लगायतको क्षेत्रमा को माग पूरा गरिरहेको छ। यसबाट अहिले प्रति घण्टा पाइपलाइनबाट 250 किलोलिटर डिजेल आयात भइरहेको निगमले जानकारी दिएको छ। अब त्यसैगरी आजकै गोरखापत्रमा खेल समाचारमा दक्षिण एसियन
कुमुते च्याम्पियनसिप नेपाल टिम च्याम्पियन भनेर छापेको समाचार हेरौँ। भारतको जयपुरमा आयोजना भएको IMAAS दक्षिण एसियन कुमुते च्याम्पियनसिपमा नेपाल टिम च्याम्पियन बन्न सफल भएको छ। नेपालले 12 स्वर्ण 2 रजत र 2 काँस्य पदकसहित टिम च्याम्पियन भएको टोली नेता एवं प्रशिक्षक चित्रप्रसाद श्रेष्ठले जानकारी गराउनु भयो। अब त्यसैगरी आजको गोरखापत्रको सम्पादकीय छ भान्सा इन्धनको जटिलता भनेर। मानिसको दैनिक जीवनयापनका लागि घाँस बाँस कपास अनिवार्य आवश्यकता हो। यो मान्छेभित्रको दैनिक आवश्यकताभित्र पर्ने र जीवनयापनसँग जोडिएर आउने वस्तु इन्धन भएकाले यो बढी चासोको विषयभित्र पर्दछ। आधारभूत भन्ने बित्तिकै हाम्रो दैनिक जीवनका लागि भान्साभित्रको खाद्य वस्तुसँगै इन्धनले महत्त्व राख्दछ, जुन जीवनयापनको सिलसिलामा एउटा आधार हो। त्यही इन्धनको उचित व्यवस्थापनको पाटोभित्र पर्दछ। इन्धन अहिले नेपाली जनजीवनका लागि व्यवस्थापनमा कठिन कार्यभित्र पर्दै आएको छ। ग्यास महँगो हुँदै गइरहेको छ। इन्धनको व्यवस्थापन सामान्यतया हाम्रो वरिपरि पाइने प्राकृतिक दाउरा गुइठा जस्ता परम्परागत तथा स्थानीय स्रोत भए पनि तिनको उपयोग घट्दै गइरहेको छ। खाना पकाउने ग्यासको प्रयोग बढ्दै गएको छ। नेपालमा उत्पादन हुँदैन, बाहिर खास गरी भारत निर्भर छ, तर यसका अनेक व्यवधानले व्यवसायी समेत मर्कामा पर्दै आएका छन्। व्यवसायीले सरकारकै आग्रह र आह्वानमा बुलेट मार्फत आयात गर्ने ग्यासमा लगानी गरे, तर त्यो लगानी खेर गएको छ। यसले व्यवसायमा निराशा जन्मिएको छ, गम्भीर किसिमको समस्या नै निम्तिएको छ भन्दा पनि हुन्छ। नेपालमा खाना पकाउने LP ग्यास भारतका विभिन्न भण्डारणबाट नेपाल ल्याउने गरिन्छ। नेपाल आयल निगमको आफ्नै बुलेट मार्फत आयात गर्न सकेको छैनन्। भारतीय व्यवसायकै एकलौटी छ। नेपाली व्यवसायीले बुलेटमा लगानी गरे पनि भारतले सुरक्षाको कारण देखाएर स्वीकृति दिएको छैन। ग्यास आयातका लागि बुलेट खर्च बापत रकम बाहिरिएको छ, महँगो समेत भएको छ। यसो हुनुमा नेपाल आयल निगमले ग्यास ढुवानीमा भारतीय बुलेट प्रयोग बिना प्रतिस्पर्धा प्रयोग गर्ने पर्ने अवस्था र बाध्यता हो। यसमा हाम्रा व्यवसायी सहभागी हुन लगानी गरे पनि पाएका छैनन्। बुलेटमा गरिएको लगानी वर्षौंसम्म त्यसै खेर जानु उचित होइन। यो समस्यामा सरकारले कूटनीतिक प्रयास गरी नेपाली व्यवसायीलाई ढुवानी गर्ने वातावरण मिलाउन जरुरी छ। आयल निगमले ढुवानी बापत भारतीय बुलेटलाई वार्षिक 6 अर्ब रुपियाँ भन्दा बढी भुक्तानी गर्दै आएको तथ्याङ्क छ। यो चान्चुने रकम होइन। नेपाली व्यवसायीले आयात गर्दा यो ढुवानी खर्च घट्ने थियो भने नेपाली व्यवसायीले र जनशक्तिले काम पाउने थिए। बिना प्रतिस्पर्धा भारतीय ढुवानी मार्फत नेपालमा ग्यास ल्याउँदा महँगो त परेकै छ, परनिर्भर पनि हुनु परेको छ। नेपाल आयल निगमका लागि यो चुनौतीको विषय बनेको छ। नेपाली उपभोक्ताले खाना पकाउने ग्यासको चर्को मूल्य बेहोर्नु परेको छ। भारतीय ढुवानीकर्ताको एकाधिकार तोड्न नेपालले गरेको प्रयास सराहनीय भए पनि सफलता हात लाग्न नसक्नु विडम्बना हो। यसलाई विभिन्न तहमा संवाद गरी हल गर्नुपर्दछ। निरन्तर कूटनीतिक प्रयास वाञ्छनीय छ। भारतबाट नेपालमा ग्यास ढुवानी गर्न नेपाली व्यवसायीले ग्यास बुलेट निर्माण अर्डर नेपाल सरकार र निगमकै परामर्श र स्वीकृतिमा हो। यसमा व्यवसायी दोषी छैनन्। भारतको एक्सप्लोसिभ डिपार्टमेन्टले विस्फोटक पदार्थ बोक्ने एक्सप्लोसिभ इजाजत अनुमति पत्र नदिएपछि भारतीय बुलेटको एकाधिकार कायमै रहेको देखिन्छ। यसले हाम्रो आपूर्ति प्रणालीमै पनि समस्या खडा गरेको छ। व्यवसायीको लगानी खेर नजाने गरी अब प्रयास थाल्न ढिला गर्नु हुँदैन। नेपाली ढुवानी व्यवसायीले भारतमा 775 वटा बुलेट निर्माणका लागि अर्डर गरिसकेकोमा 2 वटा परीक्षणका लागि नेपाल आइसकेका छन्, तर ती पनि प्रयोगमा छैनन्। यो समस्यामा सरकारले चनाखो भएर सुल्झाउने वातावरण बनाउनु पर्दछ। आयल निगमले वातावरण मिलाउनु पर्दछ, बाटो देखाउनु पर्दछ। निजी क्षेत्रका व्यावसायिक सङ्घ संस्थाको समेत प्रयास जरुरी छ। समस्या आइसक्यो, समाधानमा सबैको सहयोग आवश्यकता छ। तत्कालका लागि समस्यामा समाधान जोड दिनुपर्छ भने दीर्घकालीन रूपमा इन्धनमा स्वनिर्भर हुने प्रयास आवश्यक छ। नेपाल बिस्तारै जलविद्युत उत्पादनमा स्वनिर्भर हुँदैछ। बढी भएको विद्युत भारतमा निकासी समेत गर्दैछ। अब अनुदान दिएको महँगो ग्यासलाई बिस्तारै विद्युतीय चुलोले विस्थापित गर्दै जानुपर्दछ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा इन्डक्सन वितरणको कार्यक्रम राखेको छ, त्यो सराहनीय छ। समाजको तल्लो वर्गलाई प्राथमिकताका आधारमा इन्डक्सन उपलब्ध गराउँदै इन्धनको परनिर्भरता समेत घटाउनु वाञ्छनीय छ भनेर आजको गोरखापत्रको सम्पादकीय यहाँनिर सकिन्छ। अब आजको कान्तिपुर राष्ट्रिय दैनिकमा
छापिएको सुरक्षा र विदेश नीतिमा एकताको खाँचो शीर्षकको लेख अङ्गराज तिमेलसिंहद्वारा लेखिएको लेख प्रस्तुत गर्दैछौँ। राष्ट्रिय सुरक्षाबारे बर्माकी नेत्री आङ सान सुकीले एकपटक भनेकी थिइन्, हरेक सरकारले देशको सुरक्षालाई महत्त्व दिनुपर्छ किनकि यो सरकारको मुख्य दायित्व हो। तर देशको वास्तविक सुरक्षा देशभित्रको एकतामा भर पर्छ। उसै पनि देशको परराष्ट्र नीति घरेलु नीतिकै विस्तारित रूपमा लिन्छ। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपालको सहभागिता सम्बन्धी विवादले सिकाएको मुख्य कुरा के हो भने राष्ट्रिय सुरक्षा र परराष्ट्र नीति जस्ता संवेदनशील मुद्दामा एकले अर्कालाई आरोप लगाएर राजनीतिकरण गर्ने होइन कि यस्ता मुद्दामा राष्ट्रिय एकता जुटाउन जरुरी छ। हामी आफैभित्र एकता भएन वा हाम्रो राष्ट्रिय सुरक्षा विदेश नीतिमा स्पष्टता र एकरूपता भएन भने शक्ति राष्ट्रहरूले खेल्ने मौका पाउने नै भए। अहिले एसपीपीको बारे विरोधाभास र आशंकाको स्थिति पैदा हुँदा नेपालको विदेश नीतिमा फेरि अन्यल देखिएको छ। एसपीपी विवादले तीनवटा कुरा उजागर गर्यो। पहिलो, नेपालको सुरक्षाको जिम्मेवारी लिएको पुरानो संस्था नेपाली सेना विवादमा मात्र तानिएन, सेनाको संस्थागत कमजोरी पनि उदाङ्गियो। पहिलो दिन होइन भनेको सेनालाई पछिल्लो दिन त्यही चिठी आधिकारिक हो भन्नुपर्ने बाध्यता आइलाग्यो। दोस्रो, यसबाट एक ध्रुवीयबाट बहुध्रुवीय बन्दै गएको विश्वको शक्ति सन्तुलनको प्रभाव नेपालमा बढ्दै गएको देखिन्छ। र तेस्रो, एसपीपी जस्तै भविष्यमा चीन, भारत वा अमेरिकाबाट विभिन्न खालका सुरक्षा सम्बन्धी साझेदारीका प्रस्ताव आउँदै जाने र यस्ता प्रस्तावबारे नेपालले अहिलेदेखि नै आफ्नो धारणा र नीति स्पष्ट पार्नुपर्ने देखिन्छ। यसअघि पनि बिमस्टेकको संयुक्त सैन्य तालिममा भाग लिने कि नलिने भन्ने बारे दुविधा खडा भएको थियो। यसै पनि नेपालको भू राजनीतिक संवेदनशील छ। अबका केही वर्षमै चीन र भारत विश्वका पहिलो र दोस्रो ठूलो आर्थिक शक्ति बन्दैछन्। चीनको प्रभुत्व रोक्न एसियामा भारत र अमेरिकाको सहकार्य बढ्दै जाने देखिन्छ। विश्वको शक्ति सन्तुलन र राजनीतिक ध्रुवीकरण तीव्र रूपले बदलिँदै गएको छ। रुसको युक्रेनमाथिको आक्रमण र युक्रेनमा चलिरहेको युद्ध करिब रुस र पश्चिमेली राष्ट्रहरू बीचको परोक्ष युद्ध प्रोक्सी वार जस्तै बनेको छ। रुसले आफूलाई सन् 1989 अघिको शीत युद्ध ताकाको जस्तो अमेरिका विरुद्धको शक्तिका रूपमा प्रक्षेपण गरिरहेको छ। गत शुक्रबार रुसको सेन्ट पिटरबर्गमा आयोजना भएको अन्तर्राष्ट्रिय आर्थिक मञ्चमा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाको प्रभुत्व भएको एक ध्रुवीय संसारको अन्त्य भएको घोषणा गरे। उनले भने शीत युद्धको अन्त्यपछि अमेरिकाले पृथ्वीमा ईश्वरको एउटा मात्र प्रतिनिधि भएको व्यवहार गर्यो। विश्वको राजनीति एकतिरबाट मात्र जाने ट्राफिक जस्तो भयो जसले विश्वलाई अस्थिर बनायो। रुसले युक्रेनमाथि आक्रमण थालेका सुरुका दिनमा दुवै देशको सहमतिमा समस्याको हल खोज्नु पर्दछ, युद्ध समाधान होइन भन्ने प्रतिक्रिया दिने चीनका राष्ट्रपति सी जिनपिङले हालसालै पुटिनको जन्मदिनमा रुसको सुरक्षा मामिलामा सहयोग गर्ने आश्वासन दिएका छन् भनिन्छ। रुस र चीन बीचको व्यापारलाई बढाउन अमुर नदीको नयाँ नाका खोलिएको छ, जसले गर्दा यो नाकाबाट वर्षेनी 20 लाख भन्दा बढी मानिसको आवाज-जावत र 40 लाख टन कार्गोको आदान प्रदान हुने अपेक्षा गरिएको छ। युरोपेली समुदाय, अमेरिका, क्यानाडा लगायतले रुसको पेट्रोल किन्न प्रतिबन्ध लगाउँदै गएको बेला चीनले भने रुसबाट पेट्रोलको आयात 40% बढाएको छ। विश्लेषकहरू के पनि भन्छन् भने रुस र चीन बीचको बढ्दो सहकार्यमा अमेरिका विरुद्धको एउटा दौरो ध्रुव खडा गर्ने कोसिस छँदैछ। रुसले युक्रेनमाथि गरेको आक्रमणले चीनको ताइवानमाथिको दावी र बल प्रयोगको पृष्ठभूमि पनि तयार भइरहेको छ। रुसको युक्रेनमाथिको आक्रमण पश्चात युरोपमा अमेरिका र रुस बीचको शक्ति सङ्घर्ष स्पष्ट देखियो भने एसिया महादेश र प्रशान्त महासागरीय क्षेत्रमा चीनको बढ्दो प्रभाव रोक्न विभिन्न खालका सामरिक, सुरक्षा, व्यापार आदि समझदारीहरूलाई अगाडि बढाउन खोजिएको छ। व्यापारद्वारा प्रभुत्व बढाउन ट्रान्स पेसिफिक पार्टनरशिप, प्रशान्त क्षेत्रीय व्यापार सहकार्य र एसिया पाइभोट, सामरिक र सुरक्षाका दृष्टिले एसियालाई केन्द्रबिन्दु बनाउने र एसियालाई पुनः सन्तुलनमा राख्ने नीति त अमेरिकाले राष्ट्रपति ओबामाकै पालामा सुरु गरेको थियो। सन् 2018 मा राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकाको इन्डो पेसिफिक रणनीतिको घोषणा गरे, जसले मुख्य उद्देश्य
चीनले दक्षिण चीन समुद्रमा बढाउँदै गएको प्रभुत्व रोक्नु भन्ने थियो। इन्डो पेसिफिक क्षेत्रमा चीनको बढ्दो प्रभाव रोक्न सन् 2017मा अमेरिका, भारत, जापान र अस्ट्रेलियाले क्वाडलाई पुनः बिउताए। सन् 2007मै स्थापना भएको क्वाड बीचमा अस्ट्रेलियाका कारण निष्क्रिय बनेको थियो। अमेरिकाको एसिया नीतिका हकमा राष्ट्रपति जो बाइडेनले डोनाल्ड ट्रम्पकै नीतिलाई निरन्तरता दिएको देखिन्छ। अर्कातिर चीनले समेत अमेरिका र अस्ट्रेलियाको सामरिक सुरक्षा र आर्थिक प्रभावलाई प्रशान्त महासागरमा टक्कर दिन फिजी, सामोआ, टोङ्गा, किरिबाटी, पपुवा न्युगिनी, भानुआटु, सोलोमन आइसल्यान्ड, न्युई र माइक्रोनेसिया जस्ता 10 प्रशान्त महासागरीय देशसँग व्यापार तथा सुरक्षा सम्झौता अगाडि बढाएको छ। पूर्वी एसियामा चीनको कम्बोडिया र म्यानमारसँग नजिकको सम्बन्ध त छँदैछ। कम्बोडियालाई त चीनको जलसेनाका लागि आफ्नो भूमि समेत उपलब्ध गराएको छ। चीनसँग नजिकको व्यापार सम्बन्ध भएका ब्रुनाई, कम्बोडिया, इन्डोनेसिया, लाओस, मलेसिया, म्यानमार, फिलिपिन्स, सिङ्गापुर, थाइल्यान्ड र भियतनाम जस्ता आसियन मुलुकहरूसँग आबद्ध देशहरू सुरक्षाका मामिलामा अमेरिका र चीन बीचको तानातानमा परेका छन्। एसपीपी बारे अन्यल र आशंका बुझ्न विश्वको परिवर्तित राजनीति, विशेष गरी एसिया र प्रशान्त महासागरीय क्षेत्रमा अमेरिका र चीन बीच गत 5-7 वर्षमा बढ्दै गरेको राजनीतिक, सामरिक र सुरक्षाको ध्रुवीकरणलाई बुझ्न जरुरी छ। सन् 2018मा जारी अमेरिकाको इन्डो पेसिफिक स्ट्र्याटेजी वा इन्डो पेसिफिक क्षेत्रमा अमेरिका, भारत, जापान र अस्ट्रेलियाको सन् 2017मा पुनः सुरु भएको क्वाड एलायन्स भन्दा अगाडि एसपीपी जस्ता सहकार्य अर्थात् भूकम्प लगायतको दैविक प्रकोप, बाढी पहिरो, आगलागी र आतंकवाद विरुद्धको सहकार्य, तालिम र प्राविधिकको सहयोग, संयुक्त सैनिक अभ्यासलाई सामान्य ठानियो। संयुक्त सैनिक अभ्यास त नेपाली सेनाको चीन, भारत र अमेरिका लगायतसँग वर्षौंदेखि चलिआएको छ। एसियामा पनि बङ्गलादेश, मालदिप्स, कम्बोडिया, थाइल्यान्ड, मलेसिया, फिलिपिन्स, भियतनाम, मङ्गोलिया आदिले विगतमा एसपीपीबाट फाइदा लिएको देखिन्छ। तर सन् 2022 सम्म आइपुग्दा विश्वको राजनीति फेरिएको छ। चीन र अमेरिका बीच बढ्दै गएको शक्ति सङ्घर्ष र ध्रुवीकरण अनि नेपालको विशिष्ट भू-राजनीतिक अवस्थाका कारण कुनै पनि एउटा शक्तिको सुरक्षा छातामा नेपाल देखिँदा नेपालको राजनीतिक सन्तुलन बिग्रिने मात्र नभएर नेपाल शक्ति राष्ट्रको क्रीडास्थल बन्ने खतरा बढ्नेछ। अर्कातिर शक्ति राष्ट्रहरूले वैदेशिक सहायता, व्यापार र पारवान अनि सुरक्षा सहयोगलाई प्याकेजमा राखेर सहकार्य, पार्टनरशिप बढाउँदै लैजाने होडबाजी चलेको छ। जस्तो कि चीनको प्रशान्त महासागरीय देशहरूसँगको व्यापार र सुरक्षा सम्झौताको मस्यौदा। सुरुमा सुरक्षा केन्द्रित अमेरिकाको इन्डो पेसिफिक रणनीति वा क्वाड देशहरूको सहकार्य अब व्यापार, आर्थिक र अन्य सहयोगसँग जोडिँदैछ। अब प्रश्न उठ्छ, कस्तो खाले सहायता स्वीकार्ने र कस्तो खाले सहायता नस्वीकार्ने। यसअघि एमसीसी विशुद्ध विकासको परियोजना भएको र सुरक्षाबारे उक्त सम्झौतामा केही उल्लेख नगरिएको भए पनि चीन र अमेरिका बीचको बढ्दो ध्रुवीकरणको प्रत्यक्ष असर एमसीसीलाई पास गर्ने कि नगर्ने भन्नेमा पर्यो। आफ्नै साधारण सरकारी खर्च धान्न समेत 30-31% वैदेशिक सहायता वा ऋणमा भर पर्नुपर्ने नेपालको अवस्था छ। विकास र निर्माणमा सबै शक्ति र दाता राष्ट्रहरूसँग सहकार्य गर्ने नीति एवं सुरक्षा र सामरिक मामिलामा तालिम र प्राविधिक सहयोगलाई अपवादमा राखेर नेपालले कुनै शक्ति राष्ट्रको पोल्टामा नगएर तटस्थ नीति अपनाउन जरुरी छ। अर्को अर्थमा विकास र निर्माणमा संलग्नता अनि सामरिक र सुरक्षाको साझेदारीमा असंलग्नताको नीति अगाडि बढाउनु पर्ने धेरै विश्लेषकको राय मुनासिब छ। तर यसो भन्नुको अर्थ भारत, अमेरिका, चीन, बेलायत, पाकिस्तान लगायतसँगको नेपाली सेनाको वर्षौंदेखिको सैनिक स्तरको सम्बन्ध, तालिम, पढाइ, प्राविधिक सहयोग, अनुदान, आदान प्रदान, संयुक्त सैनिक अभ्यास आदि स्वीकार्नु हुन्न भन्ने होइन। औपचारिक रूपले कुनै शक्ति राष्ट्रको सुरक्षा नीति वा रणनीतिको हिस्सा बनेर बहुध्रुवीय शक्ति सन्तुलन
को अहिलेको विश्वमा एक ध्रुवतिर मात्र ढल्किनु हुन्न भन्ने हो। नेपालमा एसपीपी बारे उठेको विवाद हेर्दा यस्तो अवस्थामा नेपालको सुरक्षा र परराष्ट्र नीतिलाई कसरी प्रभावकारी बनाउने भन्दा पनि एकले अर्कोलाई आरोप लगाएर देशको आन्तरिक एकतालाई कमजोर पार्न खोजिए जस्तो छ। सेनाले वर्षौंदेखि सैनिक कूटनीति आफैले चलाउँदै आएको छ भने सेनाका धेरैजसो प्रस्तावहरू नागरिक नेतृत्वले ठूलो बहस नगरी केवल औपचारिक रूपले रक्षा मन्त्रालय वा बजेटका सवालमा अर्थ मन्त्रालयले स्वीकृति दिने चलन रहिआएको छ। सेनामाथि नागरिक सर्वोच्चता दुवै पक्षको सामरिक र सुरक्षा सम्बन्धी ज्ञान र दक्षतामा पनि भर पर्दछ। राजनीतिक नेतृत्वले सेनालाई दोष दिनुले पनि सेना आफैले आफ्नो निर्णयको प्रतिवाद गर्न नसक्नुले नेपालको कमजोर सैनिक नागरिक सम्बन्धलाई उजागर गर्दछ। पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले आफूलाई यसबारे जानकारी नै नदिएको भनिरहेका छन् भने सेनाले अघिल्ला दिन एउटा वक्तव्य निकालेर एसपीपी सम्बन्धी कुनै सम्झौता वा समझदारी नभएको भन्यो भने त्यसको भोलिपल्ट तत्कालीन सेना प्रमुखले लेखेको चिठी बाहिर आयो, जसले गर्दा सेनाको विश्वसनीयतामा धक्का लागेको छ। सामरिक सुरक्षा र विदेश नीति जस्ता नीतिगत कुराको निर्णय राजनीतिक स्तरमा हुनुपर्ने हो भने तालिम आदान प्रदान जस्ता प्राविधिक कुरामा सैनिक नेतृत्वको स्तरमा निर्णय हुनुपर्ने हो। भविष्यमा एसपीपी जस्तै अरू सहकार्यका प्रस्ताव आउने अवस्थालाई ध्यानमा राखेर निम्न कुराहरू गर्न जरुरी छ। पहिलो, नेपाली सेनाले एसपीपी बारे विगतका कुन कुन पत्राचार भएका थिए र समझदारी कहाँ पुगेको थियो भन्ने बारे स्पष्ट प्रस्तावना जरुरी छ। नेपालको सन् 2015 को विनाशकारी भूकम्पपछि एसपीपीका लागि अनुरोध गरिएको र अहिलेको बदलिँदो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका कारण यो अहिलेलाई आवश्यक नभएको प्रश्न पार्न के समस्या। दोस्रो, राजनीतिक नेतृत्वमा एसपीपी बारेको अन्यल चिर्न आवश्यक छ। एकातिर अमेरिकालाई कुन कुन कारणले नेपाल यसमा सहभागी हुन सक्दैन भनेर जानकारी गराउन र अर्कातिर सरकारले स्पष्ट रूपमा आफ्नो आधिकारिक धारणा जनसमक्ष राखेर अन्यल चिर्न जरुरी छ। तेस्रो, नेपालको सुरक्षा, विदेश नीति र वैदेशिक सहायताका सम्बन्धमा राष्ट्रिय सहमति र एकता निर्माण गरौँ ताकि यस्तो अवस्था आउँदा एक पार्टीले अर्कोलाई वा सरकार परिवर्तन हुँदा एउटा सरकारले अर्को सरकारलाई आक्षेप लगाएर आफू पानीमाथिको ओभानो हुने अवस्था नआओस् भनेर यो लेखसँगै आजको गोरखापत्र र कान्तिपुर दैनिकमा छापिएका प्रमुख विषयवस्तुहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूको सँगालो यही नै सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।